आज 2077 साल पुष महिनाको 25 गते शनिबार। आज दिउँसो 3:30 बजेको समयमा विश्वविद्यालय मार्ग कक्षा 10 कोभिड अन्तिम वर्षको कक्षा लिइदिनु हुनको लागि हाम्रो लुम्बिनी थेरवाद बुद्धविहारमा रहनुभएका पूज्य श्री बन्देलाई अनुरोध गर्न चाहन्छु। साधु वन्दना भन्थे। वन्दना भन्थे सुनिरहनु भएको छ भन्थे? सुनिरहेछ। सुनेको छैन भन्थे। सबै भन्थेमा वन्दना। सबै विद्यार्थीहरूलाई मैत्री मङ्गल कामना गर्दछु। आजको यस कक्षामा हामीले 2 हप्ता जति क्लास गर्न पाइनँ। मैले क्षमा प्रार्थी छु। काठमाडौँमा केही काम भएको कारणले गर्दाखेरि पनि आवत जावत गर्दाखेरि समय अनुकूल नभएको कारणले गर्दाखेरि कक्षा गर्न पाइनँ। त्यसको लागि चाहिँ नि विद्यार्थीहरूलाई क्षमा प्रार्थी छु। आजको हाम्रो क्लास सुरु गरौँ है। त्यसो भए यो स्क्रिन सेयर गर्ने भयो क्या अरे? भयो। मेरो स्क्रिन देखिरहनु भएको छ? आयो। हामीले 10 प्रकारका रिद्धिहरूमध्ये 5 प्रकारका रिद्धी पहिले हाम्रो कक्षाहरूमा हामीले 5 प्रकारको रिद्धिहरू पढिसक्यौँ। अन्त हामीले चाहिँ नि हाम्रो समाधि रिद्धि, समाधि विफार रिद्धिसम्म हामीले पढेका थियौँ। आज चाहिँ हामीले 6औं नम्बरको आर्य रिद्धि पढ्नेवाला छौँ। तपाईँहरूले सबैले मेरो कुरा सुनिरहनु भएको छ? सबैले मेरो आवाज सुनिरहनु भएको छ? सुन्नेछु भन्थे। सुन्नु भएन भने भन्नु होला है। आर्य रिद्धि आजको टपिक चाहिँ आज हामी सुरु आर्य रिद्धिबाट होइन। अब आर्य रिद्धिको त भन्नु पर्दैन, तपाईँहरूलाई थाहा भइसक्यो अहिले। आर्य भनेको के हो त? ल भन्नुहोस् त। आर्य भन्ने शब्दले के अर्थ जनाउँछ? आर्य शब्दको अर्थ के हो त? हामी आर्य पुद्गल भन्छौँ, आर्य अष्टाङ्गिक मार्ग भन्छौँ, आर्य सत्य भन्छौँ, आर्य सबै आर्य। आर्यको अर्थ के हो त? ल भन्नुहोस् त। आर्य भनेको उत्तम, श्रेष्ठ। हजुर। आर्य भनेको उत्तम हो, श्रेष्ठ हो। उत्तमको अर्थ सबैभन्दा राम्रो अर्थ दिने शब्द हो आर्य। तर यहाँ आर्य भनेको चाहिँ नि जसले श्रोतापन्न आदि फल प्राप्त गरिसकेका छन्, जसले श्रोतापन्न आदि मार्ग प्राप्त गरिसकेका छन् हो त्यस्ता व्यक्तिलाई आर्य अथवा अरहन्तहरूलाई आर्य पुद्गल भनेर भनिन्छ हो। यहाँ पनि आर्य भनेको चाहिँ अरहन्त अथवा श्रोतापन्न आदि मार्ग प्राप्त गरिसकेका उहाँहरूलाई आर्य भनेर भनिन्छ र त्यो मार्गमा लागेकाहरूलाई पनि आर्य भनेर भन्न मिल्छ। बुझ्नुभयो? अनि यो आर्यहरूको रिद्धि उहाँ जस्तो उच्च विचार भएका अथवा चाहिँ नि उहाँहरू जस्तो चाहिँ नि मार्गफल प्राप्त गरिसकेका उहाँहरूको जुन धारणा छ, उहाँहरूले प्राप्त गर्ने जुन रिद्धि छ, उहाँहरूमा भएको जुन एक प्रकारका रिद्धि छ, त्यो रिद्धिलाई आर्य रिद्धि भनेर भनिन्छ। किन यसलाई आर्य रिद्धि भनेको भन्दाखेरि साधारण पृथकजन, तपाईँ हामी जस्ता साधारण व्यक्तिमा यस्तो नभएको केवल र केवल श्रोतापन्न आदि मार्ग फल प्राप्त गरेकाहरूमा अथवा चाहिँ नि उच्च मनस्थिति भएकाहरूमा मात्र देखिने हुने, उहाँहरूले मात्र चाहिँ नि अनुभव गर्ने, सेवन गर्ने रिद्धि भएको भएर यसलाई आर्य रिद्धि भनेर भनिन्छ। बुझ्नुभयो? बुझ्यो। मैले अस्ति पनि बारम्बार भने रिद्धि भनेको कुनै एक किसिमको उत्तरी मनुष्य धर्म हो। उत्तरी मनुष्य धर्म भनेको साधारण मनुष्य भन्दा, साधारण मान्छे, तपाईँ हामी जस्तो साधारण मान्छे भन्दा उत्कृष्ट कोटिको, उत्कृष्ट तहको व्यक्तिमा अथवा हुने जुन गुणधर्म हुन्छ, जुन क्षमता हुन्छ,
त्यसलाई रिद्धि भनेर भनिन्छ। रिद्धिको अर्थ एउटा एक अर्थ के हो भन्दाखेरि पूर्णता हुनु, त्यो क्षमता हुनुलाई रिद्धि भनिन्छ। त्यसमा चाहिँ नि यो आर्य पुद्गलहरूमा हुने क्षमता रिद्धिलाई आर्य रिद्धि भनेर भनिन्छ। जुन साधारण मनुष्यमा, साधारण मानवमा, साधारण मान्छेमा, तपाईँ जस्तोमा चाहिँ नि यो हुँदैन। अब कस्तो खालको रहेछ त आर्य रिद्धि भन्दाखेरि ग्रन्थमा के दिएको छ, हाम्रो संज्ञा छ, हामी ल हेर्नुहोस् त, तपाईँ र ममा कस्तो खालको वेदना उत्पन्न हुन्छ भन्दाखेरि सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना उत्पन्न हुन्छ कि हुँदैन? हो। त्यसै गरी हाम्रो कुनै पनि आरम्भण देख्यो भने, कुनै पनि चिज देख्यो भने कि त आहा भन्छौँ, कि त छ्या भन्छौँ, कि त छ्या पनि होइन, आहा पनि होइन भन्छौँ कि भन्दैनौँ? यस्ता तीन किसिमका चैतसिक, चित्त चैतसिकहरू हामीमा उत्पन्न हुन्छ कि हुँदैन त? अब राम्रो फुल देख्यो, राम्रो केही चिज देख्यो भने आहा भनिहाल्छौँ, हो कि होइन? त्यसै गरी केही चिज नराम्रो देख्यो भने छ्या भनिहाल्छौँ, हो कि होइन? तर त्यसलाई चाहिँ नि के भनिन्छ भन्दाखेरि संज्ञा भनिन्छ। संज्ञा भनेको चाहिँ नि त्यस्तो किसिमको चित्तलाई चाहिँ संज्ञा भनिन्छ। अब दुई किसिमको संज्ञा विशेष गरी कुरा गर्दाखेरि दुई किसिमको संज्ञा, एउटा प्रतिकूल, एउटा चाहिँ नि अप्रतिकूल। यो ग्रन्थमा दिएको दुई किसिमको छ, प्रतिकूल, अप्रतिकूल र उपेक्षक, तीनवटा शब्द चाहिँ नि मेन छ। प्रतिकूल संज्ञा र अप्रतिकूल संज्ञा भनेको के हो भन्दाखेरि प्रतिकूल संज्ञा भनेको अब आन्द्रा भुँडी, जनावरको आन्द्रा भुँडी हामीले देखेको छ कि छैन त? देखेको छौँ नि, होइन र? हेलो, हजुर भन्दै सुनिरहनु भएको छैन? सुनिरहेको छु भन्दै। सुनिरहेको छ भने बिच बिचमा चाहिँ नि हजुर भन्नुहोस्, होइन भने मैले चाहिँ नि अब मूर्तिलाई हो कि कसलाई हो यहाँ चाहिँ नि कथा सुनाइराखेको जस्तो होला के। प्रतिकूल, सुरुमा हेर्नु त, प्रतिकूल आदिमा अप्रतिकूल संज्ञी भन्ने शब्द छ, हो कि होइन? अब के हो प्रतिकूल, के हो अप्रतिकूल? यो प्रतिकूल यहाँ चाहिँ नि संज्ञा पनि छ, हो कि होइन? प्रतिकूल भनेको घिन लाग्ने दृश्य छ नि, त्यसलाई प्रतिकूल भनेर भनिन्छ। अघि मैले भने आन्द्रा भुँडी, पहिला दसैँमा खसी बोको काट्दाखेरि आन्द्रा भुँडी निकाल्छ, हो कि होइन? त्यसपछि तपाईँहरूले देख्नु भएको होला त्यो ठुलो ठुलो बाटोमा कुकुरहरूलाई ठक्कर दिएर गाडीले त्यसका आन्द्रा भुँडी निस्किया हुन्छन्, कुहिएर गनाइसकेका हुन्छन्। त्यो हामीलाई मन पर्छ त? मन पर्दैन नि, हो कि होइन? हो। त्यस्तोलाई चाहिँ के भनिन्छ भन्दाखेरि प्रतिकूल भनेर भनिन्छ। बुझ्नुभयो? मनलाई चाहिँ नि मनले नरुचाउने भएको भएर यसलाई चाहिँ नि प्रतिकूल संज्ञा, प्रतिकूल भनिन्छ अथवा प्रतिकूल संज्ञा भनिन्छ। बुझ्नुभयो? अब त्यसको ठ्याक्कै उल्टो, ओहो बगैँचामा गयो भने कति मगमग बास्ना आउने फुल, कति रङ्गी चङ्गी फुल हुँदाखेरि अप्रतिकूल संज्ञा, त्यो चाहिँ नि राम्रो संज्ञा भयो अथवा मन पर्ने संज्ञा हो। तेस्रो चाहिँ नि मन पनि पर्दैन, घृणा पनि छैन, हो। यो तेस्रो कुलको तेस्रो संज्ञा हो, उपेक्षक संज्ञा हो। अनि आर्यहरू, अब तपाईँहरूलाई याद होला एउटा कथा, भगवान बुद्ध एकतालि भिक्षाटन जानुभएको थियो। अनि भिक्षाटन जाँदाखेरि एकजना बिरामी रहेछ, उसलाई चाहिँ नि लेप्रोसी भन्छौँ नि हामी पहिला अङ्ग्रेजीमा, लेप्रोसी कुष्ठरोग हुनुपर्ने नेपालीमा, हो कि होइन? लेप्रोसी हो। कुष्ठरोग लाग्यो भने के हुन्छ भन्दाखेरि यो हातका जुन डिजिट हुन्छ नि, हातको औँलाहरू चाहिँ नि खस्छ, कुहिएर खस्छ। त्यो कुष्ठरोग लाग्यो भने त्यस्तो हुने रोगलाई कुष्ठरोग भनिन्छ। भगवान बुद्ध एकतालि भिक्षाटन जाँदाखेरि त्यस्तै कुष्ठरोग लागेको एकजना रोगीले भगवान बुद्धलाई भिक्षा दान दिनुभयो, भोजन दान दिनुभयो भगवान बुद्धको पात्रमा। भोजन दान दिँदाखेरि के भएछ भन्दाखेरि उसको त्यो औँलाको टुक्रा, कुष्ठ रोगीको त्यो औँलाको टुक्रा पनि भिक्षा सँगसँगै भगवान बुद्धको पात्रमा परेछ, हो कि होइन? अब तपाईँ हाम्रो चाहिँ नि प्लेटमा परेको भए के हुन्थ्यो? एउटा सानो कपालको टुक्रा देख्नुहुन्न, पुरै महाभारत, होइन? शिवजी बनेर शिव ताण्डव गर्छ कि गर्दैनन् घरमा?
आफैले कमाएर खुवाउन पर्ने छोराछोरीहरू आफ्नै छोराछोरीहरूले त शिव ताण्डव देखाउँछन्, महाभारत युद्ध सुरु गर्छन्। सानो एउटा कपाल भयो भने हो कि होइन, सानो कपाल पनि पर्दैन, नुन अलिकति चर्को भयो त्यो पनि शिव ताण्डव सुरु गरिदिन्छ, हो कि होइन? तर चाहिँ नि यस्तो भगवान बुद्धको पात्रमा यसरी यस्तो कुहिएको कुष्ठरोगीको औँला भिक्षासँग परे तापनि भगवान बुद्धले के गर्नुभयो भन्दाखेरि त्यो जहाँ खसेको थियो त्यो भातको अथवा त्यो भिक्षाको त्यो भिक्षाटनको भोजनको त्यो भागलाई छुट्याएर हटाएर भगवान बुद्धले बाँकी भोजन चाहिँ नि सेवन गर्नुभएको थियो। बाँकी पिण्डपात चाहिँ नि भगवान बुद्धले खानुभएको थियो। ल हेर्नुहोस् त, तपाईँ हामीमा यस्तो गर्न सक्ने क्षमता छ त कसैमा? छैन। यो क्षमता भनेको कसमा हुन्छ भन्दाखेरि यो क्षमता यो उत्तरी मनुष्य धर्म कसमा हुन्छ भन्दाखेरि बुद्ध र आर्य पुद्गलहरूमा चाहिँ यस्तो क्षमता हुन्छ। यसलाई नै आर्य रिद्धि भनेर भनिन्छ। अब यो आर्य रिद्धिको लक्षण के हो, आर्य रिद्धि कसरी प्राप्त गर्ने, त्यसको बारेमा अब कुरा गर्नु पर्यो। अब आर्य रिद्धि के हो भनेर बुझ्नुभयो होइन? ल हेर्नुहोस्, भगवान बुद्धले त्यो घिन लाग्ने साधारण व्यक्तिलाई घिन लाग्ने चिजमा पनि बुद्धले घिन मान्नु भएन, हो कि होइन? हो, यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि आर्य पुद्गलहरूको रिद्धि अथवा उत्तरी मनुष्य धर्म हो। यसलाई आर्य रिद्धि भनेर भनिन्छ। बुझ्नुभयो? हो, अब यो चाहिँ नि कसरी प्राप्त गर्ने, कुन वस्तुमा प्राप्त गर्ने भन्ने विषयमा अब यहाँ पढ्नु है। प्रतिकूल आदिमा, प्रतिकूल भनेको प्रतिकूल आलम्बन अथवा प्रतिकूल दृश्य, यस्ता प्रतिकूल अवस्थामा पनि अप्रतिकूल सङ्गी भएर विहार गर्नु आर्य रिद्धि हो भनेर पहिलो वाक्यांश छ छैन? पहिलो वाक्य हो। त्यसपछि भनिन्छ के छ त भन्दाखेरि कुन चाहिँ हो आर्य रिद्धि। यहाँ भिक्षु यदि चाहन्छ भने म प्रतिकूलमा अप्रतिकूल सङ्गी भएर विहार गरौँ, तब अप्रतिकूल सङ्गी भएर विहार गर्दछ, उपेक्षक भएर विहार गर्दछ। स्मृति र सम्प्रजन्य सहित यो चित्तमा वशीभाव प्राप्त भएको आर्यहरूको हुनाले आर्य रिद्धि भनिन्छ भनेर पढ्नुभयो, हो कि होइन? अब यसमा चाहिँ नि कसरी घिन लाग्ने चिजमा पनि घिन नमान्ने गरी कसरी हाम्रो मन विकास गर्ने त, त्यसको बारेमा हामीले अब पढ्नु पर्यो। तपाईँले याद छ भगवान बुद्ध गृहत्याग गरेपछि कहाँ गए, कहाँ जानुभयो? भगवान बुद्ध गृहत्याग गरेर पाल्पा गए कि तानसेन गए? जवाफ दिनु त कोही छैन नि। के अरे आज सबैजना चाहिँ नि मौन व्रत धारण गरेका छन् कि के हो? हेलो त रहेछ नि त। भगवान बुद्ध प्रवर्जित हुने बित्तिकै कहाँ जानुभयो त? प्रवर्जित हुने बित्तिकै गृह त्याग गरेर बुद्ध कहाँ जानुभयो? तानसेन जानुभयो कि पाल्पा जानुभयो कि पोखरा जानुभयो? उरुवेल होइन, राजगृह उरुवेल वनमा जानुभयो। वृन्दावनमा होइन, उरुवेल वनमा, वृन्दावनमा होइन, त्यसमै सिद्धार्थले गृह त्याग गरेर कहाँ जानुभयो त? अनुमा खोला तरेर ऋषि वेश धारण गर्नुभयो, तपस्वीको वेश धारण गर्नुभयो। ती नजिकै एउटा वन थियो, त्यो वनलाई भनिन्छ के अरे अनुप्रिय अम्ब आँपको बगैँचामा, आँपको वनमा एक हप्ता बसेर। अनुप्रिय अम्ब आँपको वन कहाँ छ भन्दाखेरि कुशीनगरको छेउछाउतिर छ। त्यहाँ एक हप्ता बसेर त्यसपछि कहाँ जानुभयो? उहाँ चाहिँ नि राजगृहमा जानुभयो।
जहाँ चाहिँ नि बिम्बिसार राजाको राज्य थियो, राज्य गर्थे, हो कि होइन? हो त्यहाँ गएर उहाँले के गर्नुभयो त भन्दाखेरि भिक्षा मागेर खानुभयो हो। भिक्षा मागेर खाँदाखेरि उहाँ त कपिल वस्तुमा हुँदाखेरि कस्तो खालको भिक्षा खानुहुन्थ्यो भन्दाखेरि भातमा बासमती चामलमा घिउ हालेर होइन, त्यस्तो चाहिँ नि 32 व्यञ्जनको खाना खाएको मान्छे त्यो गल्ली गल्लीमा भिक्षा मागेर खाँदाखेरि भात पनि त्यसमा हालिदिन्छ, झोल पनि त्यसमा हालिदिन्छ, अचार पनि त्यसमा हालिदिन्छ, सबै मिक्स गरेर दिएपछि, मिसाएर दिएपछि कस्तो खालको चित्त उत्पन्न भयो भन्दाखेरि घृणा चित्त उत्पन्न भयो रे। बुझ्नुभयो? यो कथा त सुन्नुभएको छ होला नि? हो, तपाईँलाई पनि सबै चिज एकै ठाउँमा हालेर मुछेर दियो भने कति आनन्द, आहा कति मिठो भनेर तपाईँले भन्नुहुन्छ? भन्नुहुन्न नि होइन? हो, यस्तो खालको संज्ञा, यस्तो खालको मन उत्पन्न भयो भने त्यसलाई चाहिँ नि प्रतिकूल संज्ञा भनेर भनिन्छ। बुझ्नुभयो? प्रतिकूल आरम्भन भनेर पनि भन्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। बुझ्नुभयो? हो, तर बुद्ध त्यो सिद्धार्थ तपस्वीले त्यसलाई त्यो पिण्डपात गरेको भोजन खानु भएको भएन त? खानुभयो पछि खानुभयो। हो, पछि खानलाई त मन आफ्नो बनाउनु परेको परेन? पर्यो। त्यो मन कसरी बनाउने भन्ने बारेमा अब हामीले पढ्नुपर्छ है। ल हेर्नुहोस्, दोस्रो परिच्छेदमा यहाँ छ, यसले युक्त क्षीणाश्रमी भिक्षु प्रतिकूल अनिष्ट वस्तुमा मैत्री गर्दै र धातु मनस्कार गर्दै अप्रतिकूल संगी भएर विहार गर्दछ। यसमा चाहिँ दुईवटा शब्दहरू महत्त्वपूर्ण छ। एउटा मैत्री गर्नु देखिरहनु भएको छ र अर्को धातु मनस्कार हो। अब भन्तीहरू भएको त अहिले पटिसङ्खा योनिस पिण्डपातन भनेर पढेर मनस्कार गर्थे, हो कि होइन? हामी भन्तीहरू त्यसरी अब जस्तो दाताले जस्तो भोजन दिए पनि पात्रमा होस्, हाम्रो प्लेटमा होस्, जस्तो भोजन आए पनि त्यसपछि हामीले मनस्कार गर्छौँ। कसरी मनस्कार गर्छौँ भन्तीहरूले पटिसङ्खा योनिस पिण्डपातन भनेर गाथा पढेर त्यसको स्मरण गरेर भोजन के उद्देश्यले भोजन गरेको हो त्यो उद्देश्यको स्मरण गर्नुहुन्छ। त्यसरी उहाँहरूले पटिसङ्खा योनिस पढेर प्रत्यवेक्षा गर्नुहुन्छ। हो, तर चाहिँ नि आर्य पुद्गलहरूले कसरी प्रत्यवेक्षा गर्छन् भन्दाखेरि धातु मनस्कार। अब धातु मनस्कार भनेको के हो त? के हो? अब पञ्चधातुको औँठी लगाउनु भनेको छ, पञ्चधातुको हामीलाई बाला लगाउनु भनेको छ, त्यही धातु हो कि के धातु होइन, चार मारबोटको शरीरलाई नबिगार्ने गरिकन गरेर भोजन गर्नुहुन्छ। उपासिकालाई चाहिँ यहाँ आविष्कार केन्द्रले थाहा पायो भने लैजाल, त्यहाँ तपाईँले भाषामा नयाँ आविष्कार गर्नुभयो भने लैजाल तपाईँले आविष्कार केन्द्रमा। पुन रे एकजना छ नि आविष्कार। धातु मनस्कार भनेको धातु कतिवटा छ धातु? चार धातु अथवा 5वटा धातु हो कि कि 4वटा कि 5वटा? के हो? माटो, पानी, आगो, हावा, हो कि होइन? पृथ्वी, आपो, तेजो, वायु, हो कि होइन? त्यसलाई चाहिँ हामी महाभूत भन्छौँ होइन? हो, यो भोजन घिनलाग्दो भोजन पनि केही होइन। यसमा पनि पृथ्वी, आपो, तेजो, वायु, वर्ण, गन्ध, रस, ओजन, हो, यसरी चाहिँ धातुहरू मात्र छ यसमा। हो, अब रसगुल्ला पनि त्यही पृथ्वी, आपो, तेजो, वायुले बनेको छ, हो कि होइन? त्यो ममचा ग्वारा छ, ममचा पनि पृथ्वी, आपो, तेजो, वायुले बनेको छ, हो कि होइन? यो बासी भातमा पनि पृथ्वी, आपो, तेजो, वायु, वर्ण, गन्ध, रस, ओजन यी धातुहरू नै छन्। त्यही भएर चाहिँ नि त्यो रसगुल्ला होस् होइन, ममचा होस् अथवा यो बासी भात होस्, यी सबै एउटै तत्त्वले बनेको छ, एउटै धातुले बनेको छ। तर त्यो भोजन र यो भोजन उस्तै खालको भोजन हो भनेर आफ्नो मनलाई उदार बनाउनु, उच्च बनाउनु हो। यसरी धातुको दृष्टिले आफ्नो आँखामा, आफ्नो हृदयमा, आफ्नो मनमा यो पनि धातुले बनेको, त्यो पनि धातुले बनेको हो भनेर त्यसरी देख्नुलाई धातु मनस्कार भनेर भनिन्छ। बुझ्नुभयो?
बुझेँ भन्थे। हो त्यसरी गर्दाखेरि अब घिन लाग्छ त अब लाखमरीमा पनि त्यही पठवी आपो तेजो वायु आदि धातुहरू छ अब यो बासी भातमा पनि पठवी आपो तेजो वायु छ हो कि होइन त्यही चारवटा चिजले चाहिँ बनेको त हो नि संसार होइन र भन्थे हजुर बेला त भगवान आर्य हुनु भएको थिएन नि त्यो बेला त भगवान आर्य हुनु भएको थिएन नि तपाईँले भेट्नु भएको थियो होइन मैले त भेटेको थिएँ त तपाईँले आर्यहरूले यसरी धातु मन स्वीकार गर्छ भन्नुभएको नि है त्यो बेला त भगवान यहाँ सुन्नुहोस् हजुर बुद्धले कति वर्ष पारमिता पुरा गरे हजुर बुद्ध हुनको लागि कति वर्ष पारमिता पुरा गरे असंख्य जन्मसम्म पारमिता पुरा गर्नु अनि त्यो पारमितामा प्रज्ञा पारमिता छ कि छैन अनि गृह त्याग गरेको त्यतिकै त्यो मसान वैरागी उत्पन्न भएर गृह त्याग गरेको हो होइन अनि सुमेध ऋषि हुँदाखेरि नि उहाँ अरहन्त हुने क्षमता थियो कि थिएन त अनि उहाँलाई हामी के भनेर सम्बोधन गर्छौँ बोधिसत्व तपाईँ हामी जस्तो चान्चुने मान्छे उहाँ हुनुहुन्न के अरे हो कि होइन अनि चारवटा निमित्त देख्नु भएको भएन उहाँले चारवटा निमित्त देखेर संसारको यथार्थ बुझेको हो कि होइन त दुःख सत्य अनि दुःख सत्य तपाईँ हामीले बुझेका छौँ उहाँ चाहिँ त्यस्तो दुःख सत्य बुझेर गृह राजाको सबै सुख सह्या अनुभव गरेर त्यहाँबाट चाहिँ त्यागेर आउनुभएको चिजमा व्यक्तिको आर्य जस्तो भयो नि त नि के कमी छ र आर्य ज्ञानमा उहाँमा पनि दुःख यो चाहिँ नि जाति जरा व्याधि मरण भनेको के दुःखको लक्षण होइन दुःखको सत्य होइन यो त्यसको दुःखको सत्य बुझेर त दुःखबाट कसरी मुक्त हुने त्यसको मार्ग खोज्नु भएकोमा त हो कि होइन त अनि मैले अघि भने आर्य र उच्च मनस्थिति भएकाहरूमा आउने हो क्या यो रीति आर्य नै हुनु भएको थिएन आर्य मनस्थितिमा पनि मनस्थिति चाहिँ हुनु भएको थियो अघि नै भन्नुभयो नि आर्य भन्ने उत्तम हो हो कि होइन हो त्यही भएर श्रोतापन्नादि मार्गफलहरू पनि प्राप्त गरेका आर्य हुनुभयो त्यही पनि उहाँले चाहिँ नि यो बोधिसत्व हुँदाखेरि पनि श्रोतापन्नादि मार्ग चाहिँ नि प्राप्त नगरे पनि उहाँमा चाहिँ त्यो ज्ञान त थियो नि हो कि होइन त्यही भएर त गृह त्याग गरेको त्यतिकै मसान वैराग्य भएर गृह त्याग गरेको त होइन नि त्यहाँ दुःख देखेको देखेन जाति जरा व्याधि मरण देखेको देखेन चार निमित्तमा उहाँले उहाँहरू जस्ता ज्ञानीहरूलाई चाहिँ नि आर्य भनेर भनिन्छ बुझ्नुभयो बुझेँ उहाँ त पूर्ण गरेका पारमी थिए नि त प्रज्ञा पनि एउटा पारमिता होइन र बुझेँ भन्थे यसरी गर्नुलाई धातु मनसिकार भनेर भनिन्छ बुझ्नुभयो भन्दै वन्दना मनसिकारको मात्र शब्दार्थ के नि भन्दै विचार गर्नु मनसिकार भनेको विचार गर्नु मन भनेको मनसी भनेको मनमा कार भनेको राख्नु मनमा राख्ने मनसी भनेको मनमा बुझ्नुभयो जस्तै औँसी भनेको औँसीको अँध्यारोको दिनलाई के भन्छ औँसी भन्छ कि भन्दैन त्यो सी भनेको चाहिँ नि ठाउँलाई सी भन्छ है अब अँध्यारो ठाउँ औँध्यारो दिनलाई औँसी हो कि होइन त्यस्तै मनसी भनेको चाहिँ नि मनमा कार भनेको गर्नु बुझ्नुभयो हजुर बुझेँ भन्दै अनुहार दर्शन पाउन भन्दै अब तपाईँले त्यहाँबाट चाहिँ नि 4G डाटा पठाइदिनुहोस् त्यहाँबाट दर्शन पाउनुहुन्छ यहाँ 2G डाटा पठाएर अनि कहाँ पाउनुहुन्छ तपाईँहरूले दर्शन तपाईँहरूले भनेको मैले केही पनि सुन्दिनँ यहाँ डाटा त्यति राम्रो देखिन्छ अब त्यो एउटा भयो अर्को चाहिँ नि मैत्री गर्दै अर्को यो आर्यहरूको एउटा क्षमता उत्तरी मनुष्य धर्म
भनेको साधारण व्यक्तिभन्दा उच्च कोटिको एउटा एउटा अभ्यास हो के भन्दाखेरि मैत्री। हेर्नुहोस्, आफूलाई मन नपर्ने व्यक्ति र वस्तु परिस्थितिमा पनि मैत्री भाव गर्नु एक आर्य गुण हो। त्यही भएर आफूलाई चाहिँ नि मन नपर्ने वस्तु व्यक्ति र स्थितिमा पनि मैत्री गर्ने स्वभावलाई आर्य भनिन्छ। हो, यस्तो गुण भएको व्यक्तिलाई अथवा यस्तो क्षमता भएको व्यक्तिलाई पनि अथवा यस्तो क्षमतालाई पनि आर्य रिद्धि भनेर भनिन्छ। बुझ्नुभयो? हजुर बुझेँ। त्यसपछि यहाँ हेर्नुहोस् न के छ त किताबमा। यसमा हेर्नु त, अप्रतिकूल इष्ट वस्तुमा अशुभ या अनित्य छ, यसरी मन स्वीकार गर्दै प्रतिकूल सैनी भएर विहार गर्दछ। त्यसै अब हेर्नुहोस्, यो धातु मन स्वीकार गर्दाखेरि अब तपाईँहरूको आफन्तजन पनि छन् कि छैनन् त? आफ्ना छोराछोरी नातानातिनी छन् कि छैनन् त? छन् कि छैनन्? अब हामीले त सक्दैनौँ, तर आर्य व्यक्तिहरूले कसरी गर्छन् भन्दा कसरी सक्छन् भन्दाखेरि उनीहरूले आफ्ना इष्टजन आफ्ना इष्टमित्रहरूप्रति पनि यो धातु मनसिकार दृष्टिले हेर्छन्। कसरी धातु मनसिकार दृष्टिले हेर्छन् भन्दाखेरि आफ्नो छोरो प्रिय छ कि छैन? सबैलाई माया लाग्छ। जस्तो सुकै काले भए पनि ए गोरे भनेर बोलाउँछ कि बोलाउँदैनौ? हो कि होइन? अब म त कालो छु तर हाम्रो आमाले मलाई ए गोरे ए सेते भनेर बोलाउँछन्। हो कि होइन? आफ्नो छोरो जति नराम्रो भए पनि आमा बाउलाई चाहिँ नि राम्रो हुन्छ। तर एक आर्य रिद्धि भएको आमा बुबा अभ्यासी विपसीले आफ्नो छोरालाई कसरी हेर्नुपर्छ अरे भन्दाखेरि यसरी। कसरी भन्दाखेरि हाम्रो शरीरमा कतिवटा भाग छ? अब पालीमा त्यसलाई के भनिन्छ भन्दाखेरि द्वतिन्साकार चाहिँ नि 32 किसिमका चिजहरू छन् रे हाम्रोमा। 32 वटा चिजहरू छन्। 32 कोठा छ भनेर भनिन्छ पालीमा हैन। 32 वटा चाहिँ नि वस्तुहरू छन् रे। कोठास भनेको वस्तु त भनौँ न। के छन् भन्दाखेरि केश छ, नङ छ, हड्डी छ, सिगान छ, पिसाब छ, रगत छ, मुटु छ, हो कि मासु छ, यो नसा छ। यस्ता 32 किसिमका चिज छन् रे। यो आर्य रिद्धि भएका यी आर्यहरूले आफ्नो प्रियजनलाई पनि यसरी 32 वटा चिज अथवा 32 वटा कोठास अनुसार उहाँहरूप्रति पनि हेर्छन् रे। किन भन्दाखेरि एक मेरो छोरो भनेर हेऱ्यो भने के उत्पन्न हुन्छ भन्दाखेरि माया मोह उत्पन्न हुन्छ, बाधा बन्धन उत्पन्न हुन्छ, संयोजन उत्पन्न हुने भएको भएर उहाँहरूप्रति आफ्नो छोराछोरीमा प्रति पनि उहाँहरू चाहिँ यी धातु मनसिकारले हेर्छन् रे। यसमा चाहिँ मेरो छोरोलाई पनि आफ्नो छोरोलाई पनि 32 वटा चिज छ छोरोमा पनि। छोरो भनेको छोरो होइन, 32 प्रकारको चिज मिसिएर बनेको यो व्यक्ति हो। के छ भन्दाखेरि केश छ, नङ छ, आँखा छ, यो छ, त्यो छ। 32 वटा चाहिँ नि फोहोरहरू, 32 वटा फोहोरहरू चाहिँ नि मिसिएर बनेको चिज हो छोराछोरी भनेर पनि। यसरी उच्च विचार अथवा यसरी चाहिँ नि विपसी विचार राख्नुलाई चाहिँ नि आर्य रिद्धि भनेर भनिन्छ। यो तपाईँ र हामीले राख्न सक्ने चिज हो त होइन। बुझ्नुभयो? बुझेँ। यसरी बुझ्नुहोस् है। अब यो किताब त्यसपछि किताब पढ्नुहोस् अनि तपाईँहरूले बुझ्नुहुन्छ है। अब त्यसमा पनि तपाईँले चाहिँ नि शुभ चिज राम्रो चिज देखेर पनि त्यसलाई चाहिँ नि यो राम्रो छ भनेर नहेरिकन यसको वास्तविकता कस्तो छ भनेर जुन धम्मपद पढ्नु भएको छ नि, शुभानुपसिङ विहरान्तङ इन्द्रियेषु असङ्गतङ भन्ने पढ्नु भएको छ होइन? आँखाले केही चिज शुभ, आहा कति राम्रो, त्यसको नङ पालिस त कति राम्रो भनेर चाहिँ नि आँखाले त्यसरी नेल पालिस राम्रो नेल पालिस देखे तापनि ओहो यो नेल पालिस त राम्रै छ,
तर यो त अनित्य पनि रहेछ, जे चिज अनित्य छ त्यो दुःख पनि रहेछ, जे चिज दुःख छ त्यो त अनात्मा पनि हो भनेर त्रिलक्षण धर्म अनुसार 6, 7, 8, 9 कक्षामा पढाए अनुसार त्यसरी बुझ्नु होला है। यो पढेर यसको चाहिँ सार बुझ्नुभयो, यसको सार बुझ्नुभयो होइन बुझ्यो भन्नु। आर्य ऋद्धिको। बुझ्यो। त्यसपछि कर्मज ऋद्धि, कर्म विपाकज ऋद्धि है, कर्मज अथवा कर्म विपाकज ऋद्धि। कर्म विपाक त भनेको थाहा भइहाल्यो तपाईँलाई, हो कि होइन? कर्म भनेको थाहा छ, विपाक पनि थाहा छ होइन? थाहा छ। विपाक शब्दको अर्थ के भन्नुहोस् त, ठ्याक्क के रहेछ भनेर? फल। रिजल्ट। फल। फल। कर्मको फललाई कर्म विपाक। पाक भनेको पाक्नुलाई पाक भन्छ के। अनि कर्मको जब चाहिँ नि हामीले कुनै कर्म गर्छौँ नि, त्यसो पाकेपछि के हुन्छ त, जे पाक्छ त्यसलाई चाहिँ विपाक भनेर भन्छ, फल अथवा फललाई विपाक हुन्छ। ज भनेको जन्मिनु, त्यसमा चाहिँ नि कर्मबाट जन्मेका रिद्धिहरू, विशेष खालका क्षमताहरू। अब कर्मले गर्दाखेरि कसरी विशेष खालका क्षमताहरू जन्मिन्छ त भन्दाखेरि तपाईँहरूले देख्नु भएको होला, कोही बच्चाहरू चाहिँ नि जन्मदेखि 1-2 वर्षमै यति विद्वान हुन्छन्, यति ज्ञानी हुन्छन् है, यति चाहिँ नि उनीहरूको बुद्धि हुन्छ, हो कि होइन? उनीहरूको पूर्व संस्कार भन्छौँ नि हामी, हो कि होइन? पुण्य संस्कार भन्छौँ नि हामी, पूर्व जन्मको संस्कार भन्छौँ नि, हो त्यसलाई चाहिँ कर्मज विपाक ऋद्धि भनेर भनिन्छ। बुझ्नुभयो? लानुहोस् अब यहाँ किताबमा के दिएको छ भन्दाखेरि पंक्षी आदि आकाशमा जानु आदि कर्मज ऋद्धि हो रे। अब चरा चुरुङ्गीहरूको पखेटा छ कि छैन त? पखेटा भएका कति चिज छ संसारमा, तर सबै पखेटा भएका चिजहरू उड्न सक्छन् त? उड्न सक्दैनन् हो। तर चाहिँ नि पखेटा भएका चराहरू आकाशबाटै जान सक्छन् हो। यो आकाशबाट जानु भनेको चाहिँ नि विशेष खालको क्षमता भएको भएन त? विशेष खालको क्षमता भएको भएर यसलाई चाहिँ नि कर्मज ऋद्धि भनेर भनिन्छ हो। योभन्दा पनि राम्रो उदाहरण के हो भन्दाखेरि तपाईँले महाभारत देख्नुभयो, रामायण देख्नुभयो कि भएन? हेर्नु भएको छ नि, होइन र? छ कि छैन? यहाँ चाहिँ नि तपाईँहरूले देख्नु भएको होला, देवताहरू चाहिँ नि देवलोकमा छन्, अब एक हिसाबले बिलाएर भगवान विष्णु कहाँ पुगिसके, हो कि होइन? हनुमान के गर्छ? हनुमान पनि के गरे त? लङ्काबाट के अरे इन्डियाबाट इन्डियाको समुद्र नाघेर लङ्कामा कहाँबाट गए? हिँडेर गएको हो त? पहिला सीता खोज्न जाँदाखेरि उडेरै गएको। ती उडेरै गएका हुन्, हो कि होइन? देवताहरू पनि उडेरै गएका देखे, हो कि होइन? त्यस्ता खालका क्षमता सबैमा हुँदैनन्। हरेक मान्छेमा त्यस्तो क्षमता हुन्छ त? हुँदैन। हरेक हनुमान जस्तो बाँदरमा त्यस्तो क्षमता हुन्छ त? हुँदैन हो। त्यस्तो क्षमता प्राप्त कसरी भयो त भन्दाखेरि पहिलो जन्ममा गरेको पुण्यको प्रभावले, पहिले जन्ममा गरेको कर्मको प्रभावले त्यस्तो कोही व्यक्तिले त्यस्तो क्षमता प्राप्त गर्छ। जस्तै कि देवी देवताहरू, हनुमानहरू आकाशबाट उडेर जानु, त्यस्तोलाई चाहिँ नि के भनिन्छ भन्दाखेरि कर्मले गरेर उत्पन्न भएको ऋद्धि, त्यसलाई चाहिँ नि कर्म विपाकज ऋद्धि भनेर भनिन्छ। अब के चराहरूले, हनुमानले चाहिँ के विपස්සना गरेको थियो र? समथै विपස්සना गरेको थियो र त्यो ऋद्धि प्राप्त गर्न? थिएन नि, होइन र? उनीहरू कसरी केले प्राप्त गरे भन्दाखेरि पूर्व जन्ममा गरेको उनीहरूको कर्मको कारणले गर्दाखेरि प्राप्त भएको भएर त्यसलाई कर्म विपाकज ऋद्धि भनेर भनेको। बुझ्नुभयो? बुझ्यो। हाम्रो पनि दन्त्य कथाहरूमा छ कि छैन? अब यो अब आउने के माघ महिना होइन? अब आउने माघ होइन त नि, माघे सङ्क्रान्ति होइन, साउन होइन र? सालुको कथा कस्तो छ भन्दाखेरि इन्द्र आयो रे काठमाडौँ घुम्न, हो कि होइन? इन्द्र स्वर्गका राजा, देवलोकका राजा इन्द्र काठमाडौँ घुम्न आए रे। अनि घुम्न आउँदाखेरि यहाँ चाहिँ नि के कथा छैन? अनि जाँदाखेरि ल अब तिमीहरूको जाडो म अन्त गरिदिन्छु, अब तिमीहरूको जाडो यहाँबाट सिद्धिन्छ भनेर चाहिँ नि अब पुष महिनामा
फेरि स्वर्ग गए मान्छेहरूलाई काठमाडौँको वासीहरूलाई आशीर्वाद दिएको भएर अब यहाँ चाहिँ नि पुस महिनादेखि जाडो कम हुन्छ भनेर भन्छ होइन र त्यही भएर त पुसमा चाहिँ के गर्छ त घिउ चाकु र त्यो घिउ चाकु खुवाउने त्यही भएर त हो नि होइन अब तिमीहरूको जाडो टुसारोहरू चाहिँ नि हटेर जान्छ भनेर त्यही आशीर्वाद दिएर गएको होइन ती देवताहरू आकाशबाट जाने क्षमता विपसना गरेर प्राप्त गरेका होइनन् पहिला जन्मको कर्मले गर्दाखेरि प्राप्त भएको भएर यसलाई चाहिँ नि कर्म विपाकज रिद्धि भनेर भनिन्छ बुझ्नुभयो हजुर भन्थे बुझेँ अब यो किताबमा तपाईँहरूले त्यसपछि यहाँ एउटा शब्द तपाईँहरूले नबुझ्नु होला विनिपातिकहरू यो के रहेछ त्यो विनिपातिक भनेको भूत प्रेतहरू विनिपातिक भनेको भूत प्रेतहरू हुन् तर चाहिँ नि पुण्य भएको भूत प्रेतहरू हुन् बुझ्नुभयो पुण्य भएको भूत प्रेतहरू तपाईँहरूले चाहिँ नि आलवक राक्षसको कथा सुन्नुभएको छु आलवक राक्षस पनि के छ आकाशबाट उडेर जान सक्थ्यो कि थिएन त हो ती राक्षसहरूमा पनि पुण्यको प्रभाव थियो ती राक्षसहरूले पनि उनीहरू सबै 100मा 100वटै चाहिँ पाप गरेका होइनन् नि अकुशल गरेका होइनन् नि पुण्य पनि गरेका छन् कि छैनन् त छन् हो त्यस्तो पुण्यको प्रभावले पनि राक्षसनीहरूले पनि उडेर जाने शक्ति प्राप्त गरेका थिए महाभारतमा तपाईँले धेरै देख्नु सक्नुहुन्छ है रावणको सन्तानहरू धेरै थिए राक्षसनीहरू उडेर जाने ती सबै चाहिँ नि कुन रिद्धि भन्दाखेरि कर्म विपाक रिद्धि हो तिनीहरूलाई विनिपातिक भनेर भनिन्छ है त्यस्ता खालका राक्षसनीहरू बुझ्नुभयो बुझ्यो त्यसपछि अर्को रिद्धि के हो भन्दाखेरि पुण्यवानको रिद्धि अब यो पुण्यवानको रिद्धि त भन्नै पर्दैन यसमै छ यो त पुण्य जन्ममा पहिलाको जन्ममा धेरै पुण्य गरेको छ त्यही भएर यो जन्ममा धेरै पाउँछ भनेर भन्छ भन्दैन हो त्यसैलाई नै पुण्यवानको रिद्धि भनेर भनिन्छ बुझ्नुभयो जस्तै विशाखाहरू अनाथ पिण्डिकहरू मेण्डकहरू उनीहरूले त यो जन्ममा कमाएको पैसा सम्पत्ति होइन नि त हो कि होइन उनीहरूले त पहिला जन्ममा धेरै पुण्य गरेको भएर उनीहरूले चाहिँ नि के गर्छ त भन्दाखेरि यो जन्ममा पहिलो जन्ममा धेरै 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 पुण्य गरेपछि यो जन्ममा उनीहरूले त्यसको फल प्राप्त गर्छ गर्दैन त्यस्तोलाई पुण्यवानको रिद्धि भनेर भनिन्छ तपाईँले शिवली भन्थे चिन्नु भएको छ हजुर चिनेको होइन सुनेको छु कहाँ हुनुहुन्छ अहिले निर्वाण भइसक्नु भयो निर्वाण भइसक्नु भयो शिवली भन्थे कहाँ थिए भन्टेले भनिदिनुहोस् न मैले राम्रोसित थाहा भएको छैन कोलिए हो भन्थे कोलियो राज्य शिवली भन्थे हाम्रो नेपाली थिए तपाईँहरूको घर घरमा होला त्यो फोटो शिवली भन्थेको फोटो घरमा छ होइन त्यो शिवली भन्थे कहाँ थिए भन्दाखेरि देवदाहका थिए देवदाहका थिए शिवली भन्थे सबैभन्दा अग्र थिए केमा भन्दाखेरि दान पाउनेहरूमा सबैभन्दा अग्र को थिए भन्दाखेरि शिवली भन्थे बुझ्नुभयो अनि शिवली हाम्रो अग्र भन्तेहरूमा जुन चाहिँ एतदग्ग प्राप्त भन्छ हामी नेपालीमा एतदग्ग प्राप्त भिक्षुहरूमध्ये भन्तेहरूमध्ये सबैभन्दा अग्र पाउने दानमा चिवर पिण्डपात बिलान प्रत्य भेषज औषधि प्राप्त गर्ने भन्तेहरूमध्ये सबैभन्दा अग्र को थिए भन्दाखेरि शिवली भन्थे पहिला भगवान बुद्ध लामो लामो जङ्गलको बाटो जानु पर्यो भने अनि इन्डियाको मरुभूमिको बाटो जानु पर्यो भने अनि धेरै भिक्षुहरू भयो भने त भिक्षाटन गर्न गाह्रो हुन्छ भिक्षा पाउन गाह्रो हुन्छ हो कि होइन अब वन जङ्गलमा जानु पर्यो भने लामो लामो मरुभूमिमा जानु पर्यो भने भिक्षा धेरैजना भिक्षुहरू जानु पर्यो भने गाह्रो हुन्छ भिक्षा राम्रोसँग पाउँदैनौँ भिक्षा राम्रोसँग नपाएपछि त्यही भएर भगवान बुद्धले कहिले काहीँ चाहिँ के गर्नुहुन्छ भने सोध्छन् यो हामी त धेरै छौँ भिक्षुहरू धेरै छन् होइन यो जाँदाखेरि शिवली भन्थे हामीसँग आउनुहुन्छ कि हुन्न भनेर सोध्थे अनि शिवली भन्थे आउँछ भनेर जब
कसैले जवाफ दियो भने भगवान बुद्ध भन्नुहुन्छ ओहो ल ठिकै छ त्यसमा चाहिँ नि भोजनहरूको चिन्ता लिनु पर्दैन भनेर भगवान बुद्ध चाहिँ नि निर्धक्क भएर जान्थे। हो यो शिवली भन्तेले यसरी शिवली भन्तेको एउटा गुण के थियो भने उहाँ त जङ्गलमा होइन मरुभूमिमा होइन जहाँ गए पनि उहाँले चाहिँ नि भोजन पाउनु नै हुन्थ्यो शिवली भन्थे। किन भन्दाखेरि उहाँले जन्म जन्मान्तरसम्म चाहिँ नि दान दिएका थिए। बुझ्नुभयो? त्यही भएर चाहिँ नि त्यसको पुण्यको प्रभावले जहाँसुकै जाओस् उहाँ जहाँसुकै जाओस् टाइममा देउताले अरू मान्छे नभए पनि देउताले भए पनि उहाँले चाहिँ आएर भोजन दान दिने गर्छ। बुझ्नुभयो? हो त्यो त्यस्तो रिद्धि जसलाई कुन रिद्धि भनेर भनिन्छ भन्दाखेरि पुण्यवानको रिद्धि। बुझ्नुभयो? उहाँहरू त पुण्यवान भए। पुण्यवान व्यक्तिहरूमा हुने त्यस्तो क्षमता र त्यस्तो गुणलाई चाहिँ नि पुण्यवानको रिद्धि भनेर भनिन्छ। बुझ्नुभयो? अब यहाँ छ यहाँ कथा पढ्नु थियो यहाँ हेर्नु त यो कथा पढ्नु भएको छ। घोषकलाई 7 स्थानमा मार्ने प्रयत्न गर्दा पनि निरोगी हुनु पुण्यवानको रिद्धि हो। घोषकको कथा सुन्नुभयो होला तपाईँले। एकजना सेठको कथा हो घोषकको कथा। अहिले कथा भनिरहेको चाहिँ टाइम भएन। त्यसै गरी चाहिँ नि ज्योतिका गृहपति भयो, त्यसपछि जटिल भए, त्यसपछि घोषका सेठ भए, त्यसपछि मेण्डका सेठ भए र मेण्डका सेठका पनि 5 जना छन् अरू छोराछोरीहरू, आफ्नो श्रीमती, आफ्नो चाहिँ नि के अरे बुहारी। बुझ्नुभयो? हो यी 5 जनाहरूलाई चाहिँ नि एकदम पुण्यवानको रूपमा लिइन्छ। हो जोसँग चाहिँ नि जसले जति सम्पत्ति चाहियो त्यति सम्पत्ति आकाशबाट खस्यो कसैको। बुझ्नुभयो? जसले कोही कस्ता पुण्यवान थियो भन्दाखेरि 1 पाथी चामल लिएर एकदम पुरा देशभरिका वासीलाई खुवाउन सक्थे। त्यही पनि 1 पाथी चामल चाहिँ नि दिइदिने थियो। 100 रुपियाँ अथवा 100वटा काशी सिक्का लिएर असर्पी लिएर देशभरि बाँडे पनि त्यो 100वटा असर्पी नसिदिने। त्यस्तो खालको चाहिँ नि के भन्छ अहिले मिचा भन्छ होइन त्यो पैसा राख्ने थैलीले के भन्छ मिचा। हो त्यस्तो मिचा भएको मान्छेहरू पनि जम्बुद्वीपमा थियो। हो त्यस्तो खालको मिचा, त्यस्तो खालको पाथी माना पाथी, हो त्यस्तो खालको आफ्नो नोकर चाकरहरू, त्यस्तो खालका पुण्यवान छोराछोरी पाउनु भनेको पनि पूर्व जन्मको पुण्यले प्राप्त हुने रिद्धि हो। त्यसलाई चाहिँ नि पुण्यवानको रिद्धि भनेर भनिन्छ। बुझ्नुभयो? त्यसपछि विद्यामय विद्यामय रिद्धि विद्या हुनुपर्ने है। विद्या भन्थे शिफ्ट बी गर्नु। शिफ्ट बी धन्यवाद। विद्यामय रिद्धि। अब तपाईँहरूले त वज्रयान धर्मको बारेमा सुन्नु भएको छ, टुनामुना जादुको बारेमा सुन्नु भएको छ हो कि होइन? छ भन्थे। हाम्रो नेवारी समाजमा पनि नेपाली समाजमा पनि टुनामुना गर्ने जादु लगाउने छ कि छैन त? छ कि छैन? टुनामुना गर्ने जादु लगाउने जादु देखाउने कुराहरू हाम्रो समाजमा पनि छन्। हो अनि पहिला के भन्थे भने यी वज्राचार्यहरू चाहिँ नि आफ्नो रिद्धि सिद्धिको बलले वज्राचार्यहरूको अब जस्तै हाम्रो अरहन्त भन्छ हो कि होइन? हामीले ज्ञान प्राप्त गरिसकेपछि हामीले के भन्छ भन्दाखेरि अरहन्त भन्छौँ हो कि होइन? तर वज्रयान धर्ममा के भन्छ उहाँहरूलाई सिद्ध पुरुष भनेर भनिन्छ हो कि होइन? रिद्धि सिद्धि प्राप्त गरेको सिद्ध पुरुष भनिन्छ। हो त्यस्तो सिद्ध पुरुषहरू चाहिँ नि विशेष खालको क्षमता हुन्छन् रे। त्यो विशेष खालको क्षमता कसरी प्राप्त गर्छन् भन्दाखेरि योग साधना तन्त्र मन्त्र चाहिँ नि गरेर त्यस्तो खालको गुणहरू आफूले प्राप्त गर्छन् रे। अब तपाईँहरूले देख्नु भएको छ होइन? बच्चा बेलामा हामी रामायण हेर्थ्यौँ हो कि होइन? रामायण हेर्दाखेरि राम लक्ष्मणले विशेष खालको धनुष चलाउनु पर्यो भने बाण चलाउनु पर्ने
पर्यो भने के गर्थ्यो भन्दाखेरि एउटा मन्त्र जप गरेर अनि के गर्थ्यो त बाण चलाउँथ्यो हो कि होइन अनि बाण चलाएपछि चाहिँ नि त्यो बाण 100वटा 1000वटा भएर 200-300 मान्छे मार्थ्यो हो कि न एकैचोटि हो त्यस्तो खालको केही चिज सिकेर विद्यामय भनेको चाहिँ नि विद्या भनेको सिकेर बुझ्नुभयो विद्या भनेको केही चिज सिकेर अब के चिज सिकेर भन्दाखेरि यही तन्त्र मन्त्र सिकेर तन्त्र मन्त्र पढेर तन्त्र मन्त्र सिकेर त्यसबाट चाहिँ नि केही विशेष कुरा अथवा कुनै चाहिँ नि विशेष खालको क्षमता हामीले हासिल गर्छौँ भने त्यसलाई के भन्छ भन्दाखेरि विद्यामय रिद्धि भनेर भनिन्छ बुझ्नुभयो अब तपाईँलाई सीताको हरण गर्दाखेरि रावणले कसरी हरण गरेको ट्याक्सीमा चढाएर लगेको हो कि बैलगाडामा केमा हरण गरेको विमानमा आकाश मार्गबाट कुन विमानमा पुष्पक विमान पुष्पक विमान हो यो पुष्पक विमान अथवा चाहिँ आकाशबाट यिनीहरू चाहिँ कसरी जान्थे भन्दाखेरि यिनीहरूसँग मन्त्र थियो यसलाई चाहिँ नि मन्त्र होइन तन्त्र मन्त्र हो के यो विद्या भनेको तन्त्र मन्त्र तन्त्र पनि हो मन्त्र पनि हो यन्त्र पनि हो बुझ्नुभयो यिनीहरूले के गर्छन् भन्दाखेरि मन्त्र पाठ गरेपछि आफ्नो यो जुन विमान हुन्छ नि त्यो विमानलाई आकाशमा उडाएर त्यसरी हरण गरेर लगेको हो कि होइन यस्तो खालको विद्या यस्तो खालको ज्ञानलाई अथवा यस्तो खालको ज्ञानले जे कार्य गर्न सक्ने क्षमता हुन्छ त्यस्तो क्षमतालाई विद्यामय रिद्धि भनेर भनिन्छ बुझ्नुभयो विद्यामय भनेको चाहिँ नि यस्तै तन्त्र मन्त्रहरू पढेर यदि चाहिँ विशेष खालको ज्ञान हासिल गर्छ र त्यसले चाहिँ नि उत्तरी मनुष्य धर्म अथवा साधारण मनुष्यले भन्दा उच्च खालको बेग्लै खालको अनौठो खालको उत्कृष्ट खालको केही कार्य गर्न सक्छ भने त्यसलाई चाहिँ नि विद्यामय रिद्धि अथवा विद्यामय इद्धि भनेर भनिन्छ बुझ्नुभयो तपाईँले धम्मपद अर्थकथा पढ्नुभयो भने यिनीहरूले मन्त्र फुकेर चाहिँ नि सूर्य पनि एक हप्तासम्म नउदाउने त्यस्ता कामहरू पनि गरेका थिए हो त्यस्ता कार्यहरूलाई विद्यामय रिद्धि भनेर भनिन्छ बुझ्नुभयो तपाईँहरूले त थाहा नै होला त्यहाँ झारफुक गरे बच्चा बेलामा त औषधि थिएन क्यारे होइन केही चिज भयो भने बच्चाहरू धेरै रोयो भने के गर्थ्यो त त्यहाँ गएर झारफुक गरेर ल्याउँथ्यो हो कि होइन अहिले झारफुक गर्ने कार्य कसले गर्छ काम कसले गर्छ हारती मन्दिर जानु भएको छ हारती मन्दिर स्वयम्भूमा के बच्चाहरू धेरै रोयो भने के गर्छौँ त हामी स्वयम्भूमा लगाएर हारती माताको पूजा गरेपछि बच्चाहरू कम रुन्छन् हो कि होइन त्यो सन्चो हुन्छ हो कि होइन अब हारती माता पनि उही बेलाका विद्याधरी थिए उनीहरूले पनि झारफुक गरेर बच्चाहरूलाई चाहिँ चुप गराउने बच्चाहरू सन्चो पार्ने थिए त्यस्तोलाई चाहिँ नि विद्यामय रिद्धि भनेर भनिन्छ अब उही बेला हाम्रो अहिलेको भाषामा भन्ने हो भने बोक्सी र धामी भनेको झारफुक गर्ने मान्छे हो अहिलेको भाषामा भन्यो भने यो धामीहरूलाई चाहिँ के भन्ने भन्दाखेरि विद्यामय रिद्धि भएको व्यक्तिहरू भनेका यी धामीहरू हुन् धामी बोक्सीहरू हुन् किन भन्दाखेरि तन्त्र मन्त्र विद्या पढेर अलि अनौठो खालको काम गर्ने व्यक्तिहरू हुन् त्यही भएर यिनीहरूको यो रिद्धिलाई विद्यामय रिद्धि भनेर भनिन्छ बुझ्नुभयो भन्थे हजुर यो अधिष्ठान गरेर केही काम गरेकोलाई पनि विद्यामय रिद्धि मान्न सकिन्छ कि सकिँदैन यो विद्यामय रिद्धि होइन त्यो विद्यामय रिद्धि होइन हजुर त्यो विद्यामय रिद्धि होइन यो विद्यामय रिद्धि त तपाईँले 4वटा जुन ध्यान प्राप्त नगरे पनि यो विद्यामय रिद्धि गर्न सक्नुहुन्छ तपाईँले चतुर्थ ध्यान नपर्ने चतुर्थ ध्यानमा नपुगे पनि तपाईँले गर्न सक्नुहुन्छ बुझ्नुभयो तर तपाईँले जुन त्यो अघि अधिष्ठान रिद्धि भन्नुभयो नि अधिष्ठान रिद्धिको लागि चौथो ध्यानमा त जानै पर्छ तपाईँ
बुझ्नुभयो? अब बुझ्यो जस्तै भन्थे। तपाईँले भन्नु खोज्नु भएको त्यो चाहिँ नि अब यो पानीमा पनि हिँड्ने, जमिनमा पनि चाहिँ नि पौडी खेला, पानीमा पौडी खेला जस्तो पौडी खेल्ने भन्नुभएको होइन त्यो? हजुर भन्थे। त्यो चाहिँ नि चतुर्थ ध्यानको बिना सकिन्न। त्यहाँ कसरी हुन्छ भन्दाखेरि आफ्नो चित्तलाई, आफ्नो मनलाई पहिला चतुर्थ ध्यानमा लगिन्छ। एकाग्रता त्यस्तोमा जानु पर्यो। एकाग्रतामा लगेर त्यसपछि त्यसमा कसिनो गरिन्छ। हजुर भन्थे। अब तपाईँले यो पृथ्वी हो भने यो माटो हो कि होइन, त्यसमा चाहिँ तपाईँले के गर्नुहुन्छ भने कसिनो ध्यान गर्नुहुन्छ, पृथ्वी ध्यान गर्नुहुन्छ, पठवी कसिनो। पठवी कसिन ध्यानमा तपाईँ पोख्त भइसकेपछि तपाईँले अधिष्ठान गर्नुहुन्छ, ए यो पठवी चाहिँ नि गिलो होस् अथवा हावा जस्तो होस् भनेर तपाईँले अधिष्ठान गरेपछि यो पठवी पनि तपाईँको लागि मात्र हावा जस्तो हुन्छ र तपाईँ त्यसमा चाहिँ नि उडेर जान सक्नुहुन्छ, पहाडको बिचैबिच जान सक्नुहुन्छ। यो पृथ्वी चाहिँ नि पानी जस्तो होस् भनेर तपाईँले अधिष्ठान गरेपछि तर चाहिँ तपाईँले त्यसमा चाहिँ नि पठवी कसिनको पनि अभ्यास गर्नु परेको हुन्छ, आपो कसिनको पनि अभ्यास गरेको हुनुपर्छ। बुझ्नुभयो? बुझ्यो भन्थे। त्यो र यो चाहिँ फरक छ है। भयो भन्थे। ल त्यो चाहिँ अधिष्ठान रिद्धि त्यसरी गरिन्छ। यो चाहिँ नि झारफुक गर्ने यो विद्यामय रिद्धि हो। यो मन्त्र पढेर चाहिँ बिलाउने, मन्त्र पढेर हराउने हो, यो चाहिँ तपाईँको यो विद्यामय रिद्धि भयो। बुझ्नुभयो? बुझ्यो भन्थे। त्यसपछि अब लास्टको रिद्धि होला। लास्टको रिद्धि त अब कहाँ गयो? अब लास्टको प्याराग्राफ बाँकी भयो है। सिद्ध हुने अर्थमा रिद्धि एउटा छुट्टै सेन्टेन्स छैन, छुट्टै वाक्य छ। सिद्ध हुने अर्थमा रिद्धि। सिद्ध हुनु भनेको के हुनु भनेको त परिपूर्ण हुनु, पुरा हुने अर्थमा रिद्धि भनेर भनिन्छ। बुझ्नुभयो? अब के पुरा हुनु त भन्दाखेरि ल हेर्नुहोस् त, हामीमा क्लेश छ कि छैन? कतिवटा छ? 4 वटा कि 5 वटा? धेरै छ। धेरैमा कतिवटा? 8 वटा। त्यसमा धेरै छ। छिनछिनमा हुन्छ। बर्मिस भन्थीहरूले पढाएको भए त अहिले यता भएर 1005 क्लेश देखाइदिन्थे, हो कि होइन? एउटा ग्रन्थ पनि छ क्लेश 1500 भनेर। 1500 भन्दा पनि धेरै किसिमका क्लेशहरू छन्, हो कि होइन? अब यहाँ के छ? सिद्ध हुने अर्थमा रिद्धि भनेर भनिन्छ। हेर्नुहोस् है, अब हामीले क्लेशहरू हटाउनु पर्यो कि परेन? हो, मानौ 10 वटा संयोजनको बारेमा तपाईँहरूले पढ्नु भयो कि भएन? 10 संयोजन पढ्नुभयो होइन? 10 संयोजन पढ्नुभयो कि तपाईँले 6, 7, 8, 9 मा? 10 वटा संयोजन मध्ये पहिलो 3 वटा संयोजन के हो? साकाय दिठी, विचिकित्सा र सिलबद्ध परामर्श। यो 3 वटा क्लेश हो कि 3 वटा संयोजन हो कि न 10 वटा संयोजन मध्ये? अब यो 3 वटा संयोजनहरू कसले हटाउँछ भन्दाखेरि श्रोतापन्न मार्गस्थ अथवा श्रोतापन्न फलस्थ हुने बित्तिकै, श्रोतापन्न फल प्राप्त हुने बित्तिकै अथवा श्रोतापन्न व्यक्तिमा साकाय दिटी, विचिकित्सा, सिलबद्ध परामर्श भन्ने 3 वटा क्लेश हटेर जान्छ कि जाँदैन? श्रोतापन्न हुने बित्तिकै। हेलो श्रोतापन्न हुने बित्तिकै साकाय, विचिकित्सा र सिलबद्ध परामर्श 3 प्रकारका संयोजनहरू नष्ट भएर जान्छ, हो कि होइन? यो कुरालाई हामीले हेर्ने हो भने श्रोतापन्न प्राप्त हुने बित्तिकै के हुन्छ त? हाम्रो 3 वटा संयोजनहरू नष्ट हुन्छ। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि हाम्रो कार्य सिद्ध भयो कि भएन? श्रोतापन्न बन्ने इच्छा थियो, श्रोतापन्न बन्ने इच्छा पुरा हुने बित्तिकै हाम्रो 3 प्रकारका
चाहिँ संयोजनहरू नाश भएर गए हो। त्यो हिसाब त्यसलाई चाहिँ यहाँ चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि सिद्ध हुने अर्थमा रिद्धि हो। यो श्रोतापन्न मार्ग प्राप्त हुनु र 3 किसिमका चाहिँ नि संयोजनहरू नष्ट हुनु विनाश हुनुलाई के भनिन्छ त भन्दाखेरि यो पनि एक किसिमको रिद्धि हो। बुझ्नुभयो? क्लेशहरू हट्नु भनेको हाम्रो कार्य सिद्ध भयो र यो हाम्रो कार्य सिद्ध हुनु, हाम्रो कार्य पुरा हुनु, हाम्रो श्रोतापन्न भएर 3वटा संयोजन हटाउने जुन इच्छा थियो, जुन कार्य थियो, त्यो पुरा हुने भएको भएर यसलाई पनि रिद्धि भनेर भनिन्छ। बुझ्नुभयो? बुझ्यो भन्दा यहाँ के छ भन्दाखेरि त्यस काममा सम्यक प्रयोगले त्यस कामको सिद्ध हुने, त्यहाँ सम्यक प्रयोगको कारणले सिद्ध हुने अर्थमा रिद्धि हो भनेर भनिन्छ। बुझ्नुभयो? हाम्रो लक्ष्य, हाम्रो इच्छा पुरा हुने अर्थमा पनि यसलाई रिद्धि भनेर भनिन्छ। त्यही भएर चाहिँ नि श्रोतापन्न हुने बित्तिकै 3वटा संयोजनहरू नष्ट हुनु भनेको हाम्रो इच्छा पुरा हुनु हो अथवा हाम्रो कार्य पुरा हुनु भयो, हाम्रो कार्य सिद्ध हुने भएको भएर यसलाई चाहिँ नि रिद्धि भनेर भनिन्छ। सिद्ध हुने अर्थमा पनि रिद्धि भनेर भनिन्छ। बुझ्नुभयो? बुझेँ भन्थे। यसरी हेर्नुहोस् है, अन्तमा यसरी 10 रिद्धिहरूमा इद्धि विधाय यस पदमा अधिष्ठान रिद्धि नै आएको छ। यस अर्थमा विकुर्बन रिद्धि पनि हेर्नुपर्ने नै हो। अब यो चाहिँ पछि कुरा गरौँला। हो यसरी चाहिँ 10 प्रकारका रिद्धिहरू छन्। हो यो 10 प्रकारका रिद्धिहरूमा हामीले कस्तो खालको रिद्धि प्राप्त गर्ने त भन्दाखेरि चाहिँ हामीले चाहिँ नि उहाँ अघि को एकजना उपासकले क्वेसन सोध्नु भएको थियो, अधिष्ठान रिद्धि हो कि होइन? हामीले चाहिँ नि यो विशुद्धि मार्गमा बौद्धहरूले कुन रिद्धि प्राप्त गर्ने त, कुन रिद्धिको लागि कार्य गर्ने त, अथवा चाहिँ नि चतुर्थ ध्यान प्राप्त गरिसकेपछि कुन रिद्धि प्राप्त गर्ने त, अथवा कस्तो खालको रिद्धि प्राप्त गर्नुपर्छ भन्दाखेरि अधिष्ठान रिद्धि प्राप्त गर्नुपर्छ, त्यसको लागि कार्य गर्नुपर्छ भनेर विशुद्धि मार्गमा भनिएको छ। बुझ्नुभयो? अब अलिकति भए पनि रिद्धिको बारेमा त थाहा पाउनु भयो। भन्थे त्यसो भए सिद्ध अर्थ हुने भन्नाले यो श्रोतापत्ति, यो सक्रियतागामी मार्ग लाभ गर्नुलाई मान्न सकिन्छ त होइन भन्थे? हाम्रो लक्ष्य पुरा हुन्छ भने हजुर त्यो पुरा हुने अर्थमा पनि रिद्धि भनेर भनिन्छ के। अब हाम्रो लक्ष्य के हो त? हाम्रो लक्ष्य त श्रोतापन्न हुनु हो कि होइन? श्रोतापन्न हुनको लागि त 3वटा संयोजन हटाउनु पर्यो। हो 3वटा संयोजन हटाउनु भनेको हाम्रो कार्य सिद्धि भयो कि भएन? हामीले चाहेको कार्य पुरा भयो कि भएन? भयो भन्थे त्यो हुँदा कार्य चाहेको कार्य पुरा हुने भएको भएर पनि यसलाई चाहिँ रिद्धि भनेर भनिन्छ। र जे कार्य पुरा गर्नुपर्ने हो त्यसको लागि त्यही प्रतिपदा, त्यही मार्ग अवलम्बन गर्नुपर्छ। अब तपाईँलाई पेट दुखेको छ भनेर टाउकोमा चाहिँ यो भिक्स दलेर तपाईँको सन्चो हुन्छ? हुँदैन। हुन्छ त हुँदैन नि। पेट दुखेको छ, टाउकोमा भिक्स दलेर त सन्चो हुन्न। अब पेट दुखेकोलाई चाहिँ पेट दुखेको औषधि दिनु पर्यो परेन? अनि पो त तपाईँको कार्य सिद्ध हुन्छ। अब तपाईँको कार्य के हो भन्दाखेरि क्लेश नाश गर्नु, संयोजन हटाउनु तपाईँको कार्य हो। त्यसको लागि तपाईँले के चाहियो त भन्दाखेरि श्रोतापन्न मार्ग चाहियो नि, श्रोतापति मार्ग हो कि होइन? हो। त्यही भएर चाहिँ उचित कार्यको लागि अथवा आफूले इच्छा गरेको कार्यको लागि उचित मार्ग प्रयोग गरेर केही चिज हासिल गर्नुलाई पनि रिद्धि भनेर भनिन्छ। बुझ्यो भन्थे? अब बुझ्नुभयो? बुझ्यो भन्थे। ल बुझ्नुभयो भने अब नबुझेका उपासक उपासिकाहरू छन् भने, विद्यार्थीहरू छन् भने भनिहाल्नुभयो। अब 10वटा रिद्धि हामीले पढेर सिद्धायौँ। अर्को ताली 4 भूमि। अर्को लेसन हाम्रो 4 भूमि हुन्छ है। रिद्धि प्राप्त गर्नको लागि 4वटा भूमि चाहिन्छ र 4वटा पाद चाहिन्छ, 8वटा पद चाहिन्छ। 4 भूमि र 4 पाद हामी अर्को हप्ता पढ्छौँ। अहिले बुझ्नुभयो? कसैले बुझ्नु भएको छैन भने भनिहाल्नु है। अब
भन्तेलाई खुसी पार्न बुझे भनेर भन्नुभएको हो कि होइन साँच्चीकै बुझेको हो त? हो अब यो किताब चाहिँ अब अरू आफै पढ्नु होला। मैले भनेको अहिले अनुसार बुझे पनि पढ्नु बाँकी छ। ल अब पढ्नु होला, बुझ्न त बुझ्नुभयो होला। त्यति यदि चाहिँ नि मैले भनेको कुरा बुझ्नु भयो भने तपाईँलाई किताब पढ्न एकदमै सजिलो हुन्छ है। हजुर ल अब 2-3 मिनट दिन्छु, धेरै दिन। फेरि त्यहाँ 4:34 गइसक्यो। त्यही भएर 1-2 मिनटमा केही क्वेसन छ भने सोधिहाल्नुहोस्, होइन भने अर्को दिन चाहिँ नि हामी रिद्धिपाद र भन्थे यो पुण्य गरेर पनि कसरी विनिपातिकाहरू भन्नुभयो नि भन्थेले। हजुर यो पुण्य गरेर पनि विनिपातिकाहरू भन्नुभयो नि, त्यो अर्थै बुझेन। अब यहाँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले चामल केलाउनुहुन्छ घुम्न, उही बेला त नाङ्लोमा चामल केलाउँथ्यो नि हामी, होइन र? अहिले पनि त्यही त हो नि। चामल केलाउँथ्यो। हजुर अब चामलमा कत्रो ठुलो ढुङ्गा हुन्छ त? यति सानो पनि हुँदैन, नङ जत्रो पनि हुँदैन, हो कि होइन? हजुर हो कि होइन? त्यही पनि त्यो ढुङ्गा पानीमा फाल्नु भयो चुर्लुम्म डुब्छ, डुब्दैन? डुब्छ है। त्यो एउटा कुरा भयो। अर्को तपाईँले पानी जहाज देख्नु भएको छ? कत्रो ठुलो पानी जहाज हुन्छ होइन? 7 ताराको होटेल भएको पानी जहाज देख्नु भएको छ छैन टिभीमा? तर त्यत्रो 7 तलले पानी जहाज पानीमा डुबेको देख्नु भएको छ? छैन। हाम्रो पुण्य चाहिँ नि, हाम्रो पुण्य 7 तलले पानी जहाज जस्तो पुण्य भए पनि, हो कि होइन? तर कुनै अकुशल हुन्छ, त्यो चाहिँ नि सानो ढुङ्गा जस्तो अकुशल गरे पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अकुशल नै भारी परेर डुब्न आउँछ। भारी पर्नु होइन कि परिस्थिति अनुसार यो सानो ढुङ्गा पनि डुब्छ, तर ठुलो ढुङ्गा पनि नडुबेको परिस्थिति हामी देखेका छौँ, के होइन? त्यसै गरी हाम्रो कुनै व्यक्तिमा कस्तो हुन्छ भन्दाखेरि धेरै पुण्य गरे पनि उनीहरूको सानो एउटा पुण्य चाहिँ नि अगाडि आइदिएर त्यो कहाँ पर्छ त भन्दाखेरि नर्कमा जान्छ। बुझ्नुभयो? जस्तै सम्राट अशोकले कतिवटा स्तूप बनाए? 4वटा कि 5वटा? धेरै नै 84 4वटा कि पिम्बाल पनि उसैले बनाएको? 4वटा थुर भइहाल्यो होइन? अनि पिम्बालको चाहिँ थुर 5वटा भएको भएन त? 84,000 स्तूप बनाए, हो कि होइन? त्यसपछि आफ्ना छोराछोरीहरूलाई भिक्षु भिक्षुणी बनाएर बुद्ध शासनको उद्धार गरेनन्? त्यति पुण्य गरेको मान्छे, 84,000 स्तूप बनाएको मान्छे, बुद्ध धर्ममा आफ्नो छोराछोरी दान दिएको त्यत्रो मान्छे अन्तमा गएर ऊ पनि चाहिँ नि विनिपातिक हुनु परेन त? केही दिनको लागि, केही समयको लागि नर्कमा गए। किन भन्दाखेरि उसको चाहिँ नि अकुशल अगाडि आइदियो। त्यही भएर अकुशल। त्यस्तो त अब सानो पुण्य कुनै एउटा के अरे अकुशलले गर्दाखेरि विनिपातिक भयो, तर चाहिँ पुण्य धेरै छ कि छैन? त्यस्तो धेरै पुण्य भए तापनि धेरै पानी जहाज 7 तले पानी जहाज भए तापनि डुबेन, तर सानो ढुङ्गा डुबेन। त्यस्तो पनि कहिलेकाहीँ हुन सक्छ। त्यस्ताहरू विनिपातिका हुन्। जस्तै यी आलमको यक्ष पनि धेरै पुण्यवान, धेरै ज्ञानी राक्षसहरू हुन् यिनीहरू पनि। तर के गर्नु, पहिला जन्मको कुनै अकुशलको कारणले गर्दाखेरि यिनीहरू पनि के अरे यस्ता विनिपातिका भए। बुझ्नुभयो? यिनीहरूमा चाहिँ नि त्यो पुण्यको प्रभाव छ। यिनीहरूले गरेको पहिला जन्मको कर्मको प्रभाव छ कि छैन त? छ नि, होइन? त्यस कारणले गर्दाखेरि यिनीहरूले चाहिँ यस्ता खालका विशेष क्षमताहरू रिद्धिहरू प्राप्त गर्छन्। बुझ्नुभयो? त्यसलाई कर्म विपाक रिद्धि भनेर भनिन्छ।
अरू कसैले केही सोध्नु पर्ने छ भने सोधिहाल्नु, होइन भने म यो क्लास टुङ्गो लगाउँछु आज। उपासक उपासिकाहरू क्लासै छोडेर गएको छैन कि क्या हो, हेरिहाल्नु त। छैन रहेछन् त छैन भन्दै अब बुझ्नुभयो? अहिले त बुझे। अब बुझ्नुभयो भने अब आजको लागि टुङ्ग्याउँ। समयको पनि हाम्रो पाबन्दी छ, समयको पाबन्दीलाई पनि ध्यानमा राखेर आजको क्लास यहीँ टुङ्गाउँ। अर्को तले हामी चाहिँ नि 4 प्रकारको ऋद्धिपादहरू कसरी चाहिँ नि 4 प्रकारको ऋद्धिपाद को बारेमा हामी पढ्ने गर्छौँ है। हुन्छ भन्थे। अब मैले त अब त्यसको यो किताबको विशुद्धि मार्गको मुदा त्यसपछि यसको गुदी मात्र निकालेर दिएको है तपाईँहरूलाई। यसको बोक्रा सोक्रा के चाहिँ छ अक्षरहरू तपाईँहरू पढ्नु है राम्रोसँग, एक अक्षर पढ्नु है राम्रोसँग। त्यसले आजको क्लास यही नै टुङ्ग्याउँछु म। उपस्थित सबैलाई शुभ होस्, मङ्गल होस्, सबैको कल्याण होस्। तपाईँ हामीमा पनि आर्यहरूमा हुने रिद्धि हामीमा पनि वृद्धि होस्। तपाईँ र हाम्रो रिद्धि पनि अधिष्ठान रिद्धि नै होस्। हाम्रो पनि तपाईँको पनि मार्ग प्रशस्त होस्, सुगम होस्, सरल होस्। तपाईँ हामी सबैजना मिलेर चाहिँ नि बुद्ध शिक्षालाई अझ बढावा दिनुहोस्। हामी सबैलाई चाहिँ आयु आरोग्य सम्पत्ति होस् भन्ने प्रार्थना गर्दै अन्त्यमा पनि मेरो वन्दना टक्र्याउँदै म आजको लागि यो कक्षा चाहिँ नि टुङ्ग्याउँछु। सबैको कल्याण होस्, सबैको शनिबारको दिउँसोको कक्षा लिइदिनु भएकोमा यो विशुद्धि मार्गको यो ध्यान सम्बन्धी यो रीति सम्बन्धी कुराहरू यो बुझ्न गाह्रो पनि छ। तपाईँले सजिलो तरिकाले हाम्रो वजीरसी भन्दैले बुझाउनु भएको छ। त्यसको लागि अब क्लास लिएर उपकार गर्नुभएका वजीरसी भन्दैलाई धेरै धेरै साधुवाद सहित निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायुको कामना गर्न चाहन्छु। र अहिले हाम्रो जो मार्फत अहिले प्रत्यक्ष पढिराख्नु भएका र विभिन्न फेसबुक पेजबाट प्रत्यक्ष पढिराख्नु भएका हेरिराख्नु भएका सबैलाई पनि साधुवाद दिन चाहन्छु। र अहिले हाम्रो यस लगत्तै 6:15 बजे आवास उद्योग गुरुमाको 10 कक्षाको नै यो अभिधर्म क्लास हुन्छ भने 8:30 बजेको समयमा यो हाम्रो विश्वदानन्द भण्डेज्यूको अब आजदेखि प्रत्येक दिन भण्डेज्यूले क्लास दिनुहुनेछ। तपाईँले खाना खानुको समय मिलाएर क्लासमा बस्नुहोस्। यति भन्दै सबैलाई निरोगी सुस्वास्थ्य कामना गरेर आज हामी यहाँबाट बिदा हुन्छ। सबैलाई मङ्गल कामना छ।